यसो भन्नाको अर्थ कर्मचारीलाई अविश्वास गराउने विरोध माफी गर्न खोजाएन. कहिलेकाहीँ के हुन्छ भनेदेखि एउटा पानु विचार बुझाइदिएर विभिन्न इन्ट्रेस्ट ग्रुपले अर्को हालिदिने, अनि तल पनि सोच्छ माथि पनि सोच्छ. यो चाहिँ त्यो पनि यो विषयले हामीले मैले यो किन जोड्न खोजेको भनेदेखि यस प्रकारका प्रचलनहरू दृश्य अदृश्य रूपमा हुने गर्छ. अब यहाँ जुन चर्चा छलफल बहस चलेको छ शिक्षा प्रणालीको बारेमा, आफ्ना आफ्नो पक्षधरताका पृष्ठभूमिका साथीहरूले जो कुरो राख्नुभएको छ ती चाहिँ आफ्नो ठाउँमा जायज छ. त्यो विषयमा सरकारले गम्भीरतापूर्वक सुन्नुपर्छ. मैले पनि हिजो बिहान अस्ति यहाँ हुनुहुन्छ उहाँहरू, उहाँहरूले केही ठाउँमा केही विषयहरू उठाइसकेपछि प्रधानमन्त्रीलाई गएर यो विधेयक जो चाहिँ अगाडि बढ्दैछ यो विधेयकमा उल्लेख भएका कतिपय कुराहरू चाहिँ छलफल भएभन्दा फरक ढङ्गले आएको सार्वजनिक भएको हामीले पाएका छौँ. त्यस कारण सर्वरलाहरूसँग चाहिँ एकपटक कन्सर्न गरेर मात्रै अगाडि बढाउँदा राम्रो हुन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु. मैले पनि प्रधानमन्त्रीलाई भनेको हो र सायद उहाँले बोलाएर भेट्ने प्रक्रिया पनि अगाडि बढाउनु होला. अब यसको ओनरसिप चाहिँ बहालवाला शिक्षा मन्त्रालयले मूलभूत रूपमा अर्थको पाटो कानुनको पाटो चाहिँ सम्बन्धित मन्त्रालयले हेर्छ विधेयक भनेपछि, तर फेरि पनि यसको ओनरसिप लिएर अगुवाई गर्ने कसले त भन्दा शिक्षा मन्त्रालय र तपाईँहरू सबै सरकारवालाहरू चाहिँ शिक्षा मन्त्रालयमा अपडेट हुने आफ्नो विषयहरू राख्ने छुटो छुटेन कोही बिग्रिएन. विधान समितिमा छलफल हुँदाखेरि तपाईँले उठाएका विषयहरू त्यहाँ छलफल भयो कि भएन क्रस छलफल भयो कि भएन भन्ने कुरामा अलिकति म तपाईँहरूलाई सचेत हुन चनाखु पनि हुन चनाखु भएर चाहिँ सचेत हुन म अनुरोध गर्न चाहन्छु. अब यहाँ विद्यनाथजी हुनुहुन्छ, मैले उहाँको नाम धेरै ठाउँ लिने गरेको छु किनभने उहाँलाई कुनै आबद्धता सङ्घ संस्थाको तर्फबाट प्रतिनिधित्व गरेको व्यक्तिभन्दा पनि विदको रूपमा शिक्षा बुझेको अर्थमा प्रायः सबैतिर बोलाउने चलन छ. मैले उहाँलाई साँच्ची राखेर किन भन्न खोजेको भने पालिका महासङ्घले एक थोक भन्छ. मेरो यो कुरा चाहिँ जोडिनुहोस् भने यो ऐन मलाई काम लाग्दैन भन्छ. शिक्षक महासङ्घले आएर अङ्गो ठडाएर मेरो यो कुरा जोडिनुहोस् भने ऐन ल्याउन पाउनुहोस् भन्छ. मैले तपाईँहरूले हुँदैन मैले उहाँलाई भन्नु खोजेको. अब निजीका चाहिँ साथीहरूले हाम्रो यो यो कुरा हाम्रो 20 वर्षमा ब्याङ्कको लोन लिएको कम्पनी भनेर तैँले चलायो भनेर दिने अनि हामीलाई पनि नसुनेर हुन्छ यो गरेको समय ल्याउन दिन हुन्छ. अनि निजीमा पढाउने चाहिँ शिक्षकहरू पनि हुनुहुन्छ तपाईँलाई थाहा छ. अनि तपाईँले ठुल्ठुला कुराहरू छ हाम्रा कुरा त यहाँ त हामीलाई अन्याय गर्छ उनीहरू पनि आउँछन् त्यहाँ सङ्गठन बनाएर हामीलाई यो कुरा सम्बोधन भएन भने हामी पनि त पढाउने टिचर हो भन्छ. अनि यी चाहिँ सबैका सरकारको कुरा हो. अब यी सबैलाई खुसी पार्ने हो कि वेदनाथजी विद्यार्थीलाई खुसी पार्ने चाहिँ हामीले ऐन बनाउने राष्ट्रको सक्षम नागरिक बनाउने ऐन बनाउने यी सबैका कुरा पनि तपाईँहरू सबै कुरा पनि सुन्नैपर्छ राज्यले किनभने परिचालक सबै हिसाबले तपाईँहरू नै हो. किनभने यो खास गरी हिसान प्याम्सन यान प्याम्सन निजी क्षेत्रको तपाईँहरू नेतृत्व गर्नुभएको छ धेरै विद्यार्थीहरू 33% मेरो अनुमानमा विद्यार्थीको हिस्सा तपाईँहरूले चाहिँ ग्रहण गर्नुभएको छ. त्यसै गरिकन खास गरी शिक्षक महासङ्घ त्योसित सम्बन्धित विद्यालय त्योसित सम्बन्धित प्रदेश मन्त्रालय त्योसित सम्बन्धित चाहिँ स्थानीय पालिका निर्वाचित यी सबै कुराहरू फेरि चाहिँ अरू त्यस बाहेकको चाहिँ सम्पूर्ण विद्यालय शिक्षा उनीहरूको काममा छ. तर यो सबैको चाहिँ दायित्व के हो भने सबैको भूमिका के हुनु पऱ्यो भनेदेखि विद्यालयमा पढ्ने चाहिँ विद्यार्थीले कसरी सक्षम बनाउने भन्ने कुरा सबैले केन्द्रमा राखियो भने अब लुडो खेल्दाखेरि पुयो पुयो माथि पुग्यो त्यसपछि गएर सर्कल खाएर फेरि तल अनि हामी सबैले एकजोडले भन्छौँ ऐन आउनु पऱ्यो ऐन चाहिँ 28 सालको ऐन लिएर हिँड्ने ऐन छुट्याउनु पऱ्यो भन्ने अनि मेरो विषय चाहिँ छुट्यो भने खबरदार ल्याउनु पाउनु छ भने पनि कहिले ल्याउनु. अब यसको उपाय के त भन्दा सहमति गर्ने कम्प्रोमाइज गर्ने कम्प्रोमाइज गर्ने र सबैका कुरा सुन्ने सबैका कुरा चाहिँ सुनेर एडजस्ट हुने मिल्न सक्ने कुरा ल्याउने त्यसको चाहिँ मूल कुरा भनेको के हो भने संविधान. हामीले संविधानमा 12 कक्षासम्म किन भन्यो होला सकिन्न भने संविधान फेरौँ मैले सही सकिन्न भने फेरौँ सक्ने भने 12 कक्षासम्म तपाईँहरू मिडियाका साथीहरू पनि हुनुहुन्छ
हामी सबैले चाहिँ दल बुद्धिजीवी सबैले गरेको प्रतिबद्धता नेपालको नागरिक आमाबाट जन्मेपछि शिक्षण संस्थामा जान्छ कमसेकम राज्यले 12 कक्षासम्म निशुल्क दिने गरी शिक्षाको चाहिँ व्यवस्था गर्नुपर्छ भनेर संविधानमा हामीले भनेका छौँ अक्षरले लेखेका छौँ निर्णय गरेका छौँ पास गरेका छौँ त्यो कहिले कसरी ग्रहण गर्ने भन्ने कुरा 2 वर्ष 3 वर्ष 5 वर्ष 10 वर्ष लाग्ला तर त्यो कार्यान्वयन गर्न त आवश्यक छ नि त्यो कार्यान्वयन गर्नको निम्ति हामीले चाहिँ हाम्रा शिक्षण संस्थाहरूलाई त्यतापट्टितिर चाहिँ केन्द्रित गर्ने गरी हामीले चाहिँ अगाडि बढाउनु जरुरी छ र पहिलो भनेको संविधान हो दोस्रो भनेको दिगो विकास लक्ष्य भनेको छौँ नि हामीले सस्टेनेबल डेभलपमेन्ट गोल्स यो हाम्रो माथि ओल्ड भएको चाइनाले मैले 50% चाहिँ यहाँ पुर्याउँछु भन्छ होइन अहिले युएई चाहिँ दुबईले जे बनाए सबभन्दा राम्रो बनाए भन्छ कि एयरपोर्ट सबभन्दा ठुलो बाटो सबभन्दा ठुलो घर बनाएछ भने सबभन्दा ठुलो होटल बनाए अरूको भन्दा ठुलो उसको लक्ष्य के अथवा शिक्षा सम्बन्धी कुरा पनि यहाँ यसरी लैयान् भनेर अहिले पछिका विकास भएका देशहरूले भनेका छन् भने युरोपका कतिपय देशहरूले त यो नागरिकलाई चाहिँ सामाजिक सुरक्षासित सम्बन्धित यो कुराको प्रसङ्गसँगै बच्चा प्रेग्नेन्सी भएर आमाको पेटदेखि हाम्रो चाहिँ वैदिक प्रचलित चाहिँ भाषा आउँछ चितामा पुगन्जलीसम्म हाम्रो यहाँको भाषा आउँछ नागरिकलाई चाहिँ राज्य यो गर्नुपर्छ भनेर उहाँहरूले चाहिँ पूर्वाधार पहिले बनाएको हुँदाखेरि अलि बढी चाहिँ अभ्यास गर्नुभएको छ मैले यो कुरा किन उठाउन खोजेको भनेदेखि दिगो विकास लक्ष्य अनुरूप हामीले लिएको चाहिँ उद्देश्य अनुरूप शिक्षालाई हामीले 30 सालमा कहाँ पुर्याउँछौँ त्यसपछि हामी कहाँ लैजान्छौँ भन्ने कुरामा हामी केन्द्रित हुनुपर्छ र हामीले यो ऐनमा चाहिँ यसलाई ध्यानमा हामीले राख्नुपर्छ तेस्रो चाहिँ हामीले खास गरी हाम्रा अन्तर्राष्ट्रिय चाहिँ सम्बन्ध र प्रतिबद्धताहरू हामीले हस्ताक्षर गराएको छौँ नेपाल पक्ष राष्ट्र भएर तपाईँहरू सबै विज्ञान हुन्छ हामीले के भन्यौँ बच्चाको हकको कुरा शिक्षण पढाइको कुरा त्योसित सम्बन्धित कतिपय कुराहरू हामीले के बोलेका छौँ के भनेका छौँ भन्ने कुरा पनि हामीसित चाहिँ शिक्षामा लगानी गर्ने युरोपियन युनियनसित सम्बन्धित थुप्रै निकायहरू छौँ उहाँहरूले डोनेट पनि गरिराख्नु भएको छ लगानी पनि गर्नुभएको छ उहाँहरूको कुरा पनि हामीले सुन्नुपर्ने हुन्छ यी चाहिँ के भनेदेखि ती उनीहरूको कन्सर्नहरू पनि हाम्रो देशको अनुकूलतामा हामीले ग्रहण गर्नुपर्छ र त्यसको प्रतिकूल नहुने गरी लगानी गर्छु भन्छ उनीहरूको प्रतिकूल भयो भनेदेखि त हामी कहाँ पैसा आउँदैन नि पैसा पनि हामीलाई चाहिन्छ त्यस कारणले हामीले नेपाल पक्ष राष्ट्र भएर गरेका कतिपय अन्तर्राष्ट्रिय चाहिँ हाम्रा त्यस प्रकारका पक्षधर्ताहरूलाई पनि यो हामीले कानुनको प्रसङ्ग चलाउँदाखेरि हामीले जोड्नुपर्छ अनि त्यसपछि 12 कक्षा पढिसकेपछि हाम्रो नेपालको अहिलेको विकासको चाहिँ टार्गेट अनुसार योजना आयोगले दिएको छैन भन्छ मानव स्रोत शिक्षा मन्त्रालयको नाम फेरि भन्छ तर चाहिँ कति इन्जिनियर चाहिने हो कति डक्टर चाहिने हो अथवा हामीले उत्पादन गरेको डक्टर बाहिर सप्लाई गर्ने हो कि पाइलट कति उत्पादन गर्ने हो हामी चाहिँ प्लेन कति आउँछ 10 वर्षमा कति चलाइन्छ कहाँ पुर्याइन्छ हाम्रो कुनै पनि कस्तो प्रकारको मानव स्रोत दक्ष जनशक्ति हामीले उत्पादन गर्ने भन्ने कुरा छैन त्यो पनि जोडेर हामीले चाहिँ कमसेकम नभए पनि केही न केही त दियो भनेर हामीले लिनुपर्छ हामीले यी कुराहरू हामीले चाहिँ यो अनि बनाउँदाखेरि लिनुपर्छ र अब 12 कक्षा पढिसकेपछि विश्वविद्यालयमा कुन प्रकृतिको विद्यार्थीको रुचि र चाहना केमा छ भने रुचि र चाहना जागिर पाइन्छ कि पाइन्न भन्ने छ राज्यले अब के गर्दा अगाडि बढ्न सकिन्छ भन्नेमा छैन अहिले त्यहाँ निस्किसकेपछि उसले चाहिँ आइसी पढ्यो भने तुरुन्त चाहिँ जागिर प्राप्त गर्छ उसले इन्जिनियरिङ पढ्यो भने तुरुन्त पढ्छ वन पढ्यो भने तुरुन्त चाहिँ उसले जागिर पाउँछ त्यस कारण रुचि चाहना हुनु स्वाभाविक हो त राज्यले चाहिँ कता लानु खोज्दैछ भन्ने कुरा त्यसमा चाहिँ निर्गुल गर्यो भने रुचि चाहना राज्यको उद्देश्य अनुसार विद्यार्थीसँग जोडिन्छ हामीले यसरी हामीले चाहिँ सिङ्गो मैले यहाँ तपाईँलाई राख्नु खोजेको सिङ्गो हामीले चाहिँ राष्ट्रिय पक्षधरता यहाँको आवश्यकता हामीले गर्न खोजेको देशको चाहिँ लक्ष्य त्यसमा केन्द्रित भएर विद्यालय शिक्षा हामी कसरी सुधार्छौँ भन्दा 3 क्षेत्रमा पहिलो भौतिक सुधार 37,000 स्कुल आवश्यक हुन् कि होइन त्यसको नक्साङ्कन गर्ने 5 जना दरबन्दी 3 जना विद्यार्थी त्यो पनि पाइयो त्यो आवश्यक हो कि होइन हिजो चाहिँ हाम्रो हजुरबाले स्कुल खोल्नुभयो गाउँमा बाटो थिएन प्रत्येक वडा चाहिँ हाई स्कुल छ 150-180 जना विद्यार्थी छन् कहाँ विद्यालय जानुहुन्छ अनि अहिले त बाटो खोलेपछि त्यही विद्यालय चलाएर दरबन्दी दिइरहनुभन्दा ती चाहिँ 2-3 वडाका विद्यालयहरू चाहिँ मर्ज गरेर बस राख्दा राम्रो हुन्छ होला नि त्यस कारण मर्ज गर भौतिक पूर्वाधार मैले यो राख्नु खोजेको भने पहिलो चाहिँ भौतिक पूर्वाधारमा सुधार मर्ज गर्ने अहिलेको अबको हामीले गर्ने लक्ष्य अनुसार
अनि त्यसो गरियो भने दरबन्दी घटाएर नै हुन्छ, राज्यको व्यवहारमा हुन्छ। अनि विद्यालय समग्र नक्सायन गरेर जाने गरी हामीले चाहिँ भौतिक पूर्वाधार अनि प्राविधिक विषय सिटिपिटी दिने भने 753 नै पालिका, 753 पालिकामा एउटै चाहिँ पालिकाभित्र चाहिँ तिनै थर तिनवटा विद्यालयले कृषि लिएर गयो भने कहाँ विद्यार्थी हुन्छ? त्यहाँ एउटा पालिकामा इन्जिनियरिङ, एउटा पालिकामा कृषि, त्यहाँको आन्तरिक त्यहाँको विषय पाएर एउटा पालिकामा अर्को विषय लिएको भने राम्रो हुन्छ। त्यस कारणले हामीले अलिकति विद्यालयको चाहिँ यसरी मापन गरेर विज्ञान नक्साहरू गरेर सबैको ऐनमा त सम्भव छैन, यी कुरालाई चाहिँ यो ऐनले बाधा नहुने गरी हामीले गरियो भने राम्रो हुन्छ। अनि त्यसलाई हामीले भौतिक पूर्वाधार सुधार हुन्छ। अब यो कानुनी सुधार किन चाहिएको भने, अब कानुनी सुधारमा शिक्षक महासङ्घले महासङ्घ भएको हुँदाखेरि सबै शिक्षकको मात्रै कुरा सुन्नुहुन्छ उहाँहरूले, मसित आउँदा 99% उहाँको सरकार भनेको शिक्षककै कुरा, उसको सर्वसित सम्बन्धित कुरा, उसको तलबसित सम्बन्धित कुरा, उसको वृत्ति विकाससित सम्बन्धित कुरा, उसको ग्रेडिङको कुरा, उसको चाहिँ अब केही समयपछि चाहिँ उसले पढाएन भने त्यो कसरी चाहिँ तलब प्राप्त गर्न सकिन्छ भन्ने कुरा, अस्थायी भयो भनेको अस्थायी भएकोले आन्तरिक प्रतिस्पर्धा गर्न सबैलाई पासै गराइदिनुपर्छ भन्ने कुरा, प्रतिस्पर्धाको कुरा नै गर्नुहुन्न, पढाएको फेरि पास गराउनु बात गरेर ल्याउनुहुन्छ। तर उहाँहरूले उहाँलाई मैले भनेको उहाँहरूले चाहिँ विद्यार्थी कस्तो चाहिँ उत्पादन गर्ने भन्ने कुरा बहस गरेर ल्याउनु मैले बात विद्यार्थी कस्तो बनाउने भन्नु पऱ्यो नि त। मैले एक दिन भने उहाँहरूलाई तपाईँले धुमै मात्रै ल्याउनुभयो, एउटा पनि मान्छे शिक्षक महासङ्घले यस्तो चाहिँ विद्यार्थी जनशक्ति हामी उत्पादन गर्छौँ भनेर कान खेडा पारेर सुन्ने खालकोमा खोइ तपाईँको यहाँ केही थिएन भनेपछि मैले यो प्रसङ्ग फेरि तपाईँहरूलाई पनि हो भनेपछि यो किन चाहिँ मैले राख्न खोजेको भनेदेखि हामीले चाहिँ यी सबै कुराहरूलाई हामीले ध्यान दिएर हामीले चाहिँ कानुनी सुधारको कुरा, अब ओडामा स्कुल छ, ओडाध्यक्षको भूमिका के, विद्यालय व्यवस्थापन समितिको कसलाई तोक्ने भन्ने ओडालाई दियौँ भने दलतिर होला उहाँले राख्नुभयो, अब वडामा जित्ने चाहिँ दल बाहेक पनि हुन्छ आफ्नो संविधानले, यही बाले नै चाहिँ कुनै दलबाट होइन स्वतन्त्र जित्नु भयो नि, त्यस उडान जित्ने जति सबै चाहिँ पार्टी के हुन्छ भन्ने कुरा दलीय प्रणाली भए पनि स्वतन्त्रले पनि जित्न पाउँछ त्यो कानुनले मान्दैन, अधिकांश त दलमा त्यस्तै हुन्छ, दलका मान्छेले जित्छन् तर अरू पनि हुन्छ, तर त्यस बाहेकका त्यो वडा बस्ने शिक्षासित सम्बन्धित विद्यालय राम्रो बनाउँछु भन्ने भन्ने मान्छेलाई जनप्रतिनिधिसित कसरी जोड्ने भन्ने कुरा कानुन हिसाबले टुङ्गाउनु पर्ने छ, र त्यो चाहिँ टुङ्गाउने कुरामा अब एउटाको मात्रै कुरालाई त अर्को रिसाउँछ, अर्को पक्षको कुरालाई त अर्को रिसाउँछ, भनेपछि त्यहाँ कम्प्रोमाइज त्यहाँ चाहिँ हामीले बनाउने हिसाबले सोचियो भनेदेखि यहाँ सहमति हामीले चाहिँ खोज्न सकिन्छ। त्यसरी कानुनी सुधारको कुरा प्रदेशको मन्त्रालय छ, प्रदेशको मन्त्रालय छ, जिल्लाको समन्वय इकाइ छ, त्यो इकाइको कुनै भूमिकै छैन अहिले समन्वय गरेर, त्यही पालिकाले त त्योसित समन्वय त गर्दैन, विद्यालय त मेरो अधिकारमा छ, यहाँ काठमाडौँको महानगरपालिकाले अहिले चाहिँ काठमाडौँको चाहिँ समन्वय इकाइसँग शिक्षक सर्वको बेलामा दरबन्दी भएको बेला स्वीकृति हस्तान्तरित गरेर चाहिँ स्वीकृति दिने त्यो पनि दुई तिरको सहमति भए उसको कुनै अधिकार छैन, अनि त्यो कारणले राख्ने कि नराख्ने, राखे कुन मात्रा राख्ने होइन, यस्ता कतिपय कुराहरू चाहिँ कानुनी रूपमा अझेर बसेका कुरा हुन्। अहिले छुट्याउनु पर्ने ऐनले चाहिँ केन्द्रित गर्नुपर्ने त्यो विषय हो, कानुनी सुधार दोस्रो हो, यी विषयहरू चाहिँ हामीले हल गर्दैनौँ। अब निजीलाई के हेर्ने त भन्दा निजीलाई अब निजीको कुरै नसुनिकन 5 वर्षमा भन्ने जो आयो त्यो चाहिँ मेरो पनि त्यसमा समर्थन छैन, त्यसमा समर्थन छैन। अब कुनै ब्याङ्कबाट कुनै निजी विद्यालयले 30 वर्षमा चाहिँ भाडा अथवा जग्गा लिएर भवन बनाए होला त 30 वर्षसम्म मलाई चाहिन्छ पनि तपाईँले भन्नुभयो भने त्यस पनि समर्थन छैन, तपाईँको कुरा सुनेर यति वर्षसम्ममा निकास दिने र त्यसलाई नियमन गर्ने कुरा राज्यले संविधान र अहिले भनेका कुरा अनुसार नियमन गर्ने प्रक्रियामा निजीको भूमिका के हो भन्ने कुरा नियमन गरेर तोकिदिनु पऱ्यो, तोकिदिनु पऱ्यो र त्यसपछि प्रोत्साहन गर्नु पऱ्यो। त्रिपिटको सिद्धान्त अनुसार प्रोत्साहन किन गर्नु पऱ्यो भने कि त चाहिँ सबै दरबन्दी राज्यले दिन सक्नु पऱ्यो, भौतिक पूर्वाधार घटाबाट बनाइदिने त्यसपछि गएर दरबन्दी पनि राज्यले दिने भयो भनेदेखि त तपाईँहरू चाहिँ यति वर्षमा यसो गरिदिनुहोस् त्यो पनि सहमतिमा, त्यो पनि समय चाहिँ दिनैपर्छ, लगानी गर्छ त मान्छे सिद्धिन्छ नि, त्यो पनि सहमतिमा यति वर्षसम्ममा निकास दिने गरी तपाईँहरू संविधानको स्पिरिट अनुसार तपाईँले यसरी आउनुहोस् भनेर चाहिँ जाने कुरा सही हुन्छ। तपाईँहरूले अहिले चाहिँ बढी चाहिँ जोड गर्ने कुरा प्रधानमन्त्रीसँग शिक्षा मन्त्रालयमा लगिङ गर्ने कुरा त्यो कसैले हालिदियो, अब सस्तो लोकप्रियताको निम्ति त चाहिँ हालिदिन सकिन्छ नि त,
तर कसले जिम्मा लिन्छ त अहिले चाहिँ पढिराखेका विद्यार्थीको जिम्मा, पढिराखेका टिचरको रोजगारको जिम्मा, पढिराखेका चाहिँ विद्यालयहरूको चाहिँ भौतिक पूर्वाधारको विकासको जिम्मा कसले लिन्छ त भन्दा कि राज्यले लिनु पर्यो कि समय दिनु पर्यो। त्यो चाहिँ अहिले आएको सार्वजनिक भएको आएको छैन, सार्वजनिक भएको समय चित्तबुद्ध छैन। त्यसमा तपाईँहरूले लबी गर्नु होला, तपाईँहरूलाई प्रोत्साहन पनि गर्ने, नियमन पनि गर्ने। नियमन गर्ने कुरामा अब सार्वजनिक विद्यालय चाहिँ सरकारले यसो गर चाहिँ उसो गर भनेर तपाईँहरूले के टिप्पणी किन नगरिदिनु गर्नुभएको त मैले सुनेको छैन, तर कहिले काहीँ सुनिन्छ मुद्दा हालेको हुन्छ विद्यार्थीहरू विद्यालयले एकअर्का मुद्दा हालेको हुन्छ, त्यो सुनौ किनभने यस्तो कुराले विद्यार्थीलाई चाहिँ नकारात्मक प्रभाव हुन्छ। जसले राम्रो गरेको छ त्यसबाट सिक्ने जुन सुकिन राम्रो गरेकोबाट सिक्ने कुरा नै सही हुन्छ, र हामीले त्यसलाई एकअर्काका विरोधी होइन एकअर्का परिपूरक हुँ एकअर्काबाट सिक्ने पेडागोजी चाहिँ राम्रो निजीले कुनै राम्रो गर्यो भनेदेखि उसमा सिक्दा हुन्छ नि ल्याएर प्रण गरेर त्यसैलाई बनाउँदा राम्रो हुन्छ नि। त्यस हिसाबले निजीलाई चाहिँ हामीले नियमन गर्ने गरी समावधि तोकेर उहाँहरूकै चाहिँ सहमतिमा भने जस्तो नहुन सक्छ। अब कुरो कुरो जति सक्छ पैसा कमाऊ भनेर चाहिँ सरी है त्यो मैले किन भन्नु खोजेँ भने नहुन पनि त सक्छ, किनभने संविधानले 12 कक्षासम्म निशुल्क गराउँछ, एउटा निश्चित अवधिसम्म त चाहिँ कहीँ न कहीँ हामी जानुपर्ने हुन्छ। हो त्यसमा तपाईँहरूको सहमतिमा यसरी निकास निकाल्नु भन्दा त भौतिक नागरिक व्यक्तित्वले त मान्नुहुन्छ नि, त्यो नसोधेको लागि तपाईँहरू सुन्नुभएको त्यसो भएर निजीलाई चाहिँ नियमन गर्ने कुरा जायज छ। अब यिनी चाहिँ कतिपय धार्मिक छन्, धार्मिकहरूलाई धार्मिक जस्तो चाहिँ मदरसा छ, त्यसपछि गएर गुरुकुल छन्, अनि गुम्बा छन्, त्यहाँ चाहिँ सम्बन्धित स्वीकृत कोर्स नै पढाउने प्रचलन छ। अब त्यहाँ चाहिँ शिक्षण सिकाइ भार चाहिँ बच्चामा बढी हुन्छ, अतिरिक्त सिकाउँछन् भने केही फरक पऱ्यो, त्यो पनि सिक्छन्, मदरसा भाषा सिक्छन्, सम्बन्धित कुरा सिक्छन्, तर राज्यले तोकेको कोर्स पनि सिक्छन् र प्रतिस्पर्धा गर्छन् भनेदेखि त्यसलाई पनि हामीले नियमन गरेर व्यवस्थित प्रकारले चाहिँ प्रतिभावान विद्यार्थी उत्नायो भने राम्रो हुन्छ, किनभने त्यहाँ दोहोरो गर्न सकिँदैन र त्यस प्रकारका विद्यालयहरूलाई पनि हामीले प्रोत्साहन गर्नुपर्छ। गुरुकुल गुम्बा मदरसा जस्ता विद्यालयहरूलाई पनि हामीले चाहिँ आञ्चलिकताका आधारमा प्रोत्साहन गर्नुपर्छ र सम्बन्धित चाहिँ भाषा अब संविधानले 1% भनेको छ, कुन भाषामा के पढाउने भन्ने कुरा पनि संविधानले तोकेको अहिले के छ भनेदेखि आफ्नो भाषामा नै पढ्न पाउने जो भन्ने छ, सकेसम्म त्यस प्रकारको घनत्व भएको ठाउँमा त्यो प्रकारको मातृभाषामा कोर्स गराइदियो भने उसले अङ्ग्रेजी पनि पढ्छ, मातृभाषा नै पढ्छ, नेपाली पनि पढ्छ, प्रायः यो चाहिँ अनिवार्य हुन्छ। अब त्यस हिसाबले जाँदा चाहिँ राम्रो हुन्छ, यी कतिपय कुराहरू चाहिँ हामीले मिलाउन सकियो भनेदेखि चाहिँ त्यसले राम्रो हुन्छ र यसरी चाहिँ चार प्रकारका विद्यालयहरू संस्थागत विद्यालय, पब्लिक विद्यालय, अनि त्यसपछि गएर गुरुकुल गुम्बा जस्ता धार्मिक विद्यालय, अनि त्यसपछि गुठी विद्यालय निजीहरू सार्वजनिक छन् त्यसलाई पनि हामी व्यवस्थित गर्नुपर्छ र के पुगाइदिनुपर्छ भने निजी गुठी हो भने उसले व्यक्ति कारोबार गरेर पाउनु पऱ्यो, त उहाँहरू माग्छ कर नतिर्ने गरी त्यहाँ जानुभयो, निजी भनेपछि त्यहाँ फेरि कारोबारले त्यहाँ अल्लेको छ, सहजीकरण भएको छैन, ती कतिपय कुराहरू कानुनी रूपमा हामीले चाहिँ पुगाइदियो भनेदेखि राम्रो हुन्छ र यी सबैको चाहिँ लक्ष्य भनेको हामीले चाहिँ कानुनी सुधार, हामीले यो चाहिँ विषय चाहिँ यसरी क्षेत्राधिकार तोकियो भनेदेखि राम्रो हुन्छ भनेर तोकियो भनेदेखि राम्रो हुन्छ। अब तेस्रो पाटो भनेको चाहिँ शिक्षण सिकाइमा सुधार, हाम्रो जतिसुकै गरे पनि शिक्षण सिकाइमा चाहिँ क्वालिटी एजुकेसन भनेको, अब यो सुधार भनेको के राम्रो सजिलो पठन निकाले धेरै पास गराउने तपाईँले एकछिन गर्नु सजिलो पठन निकाले चाहिँ धेरै प्रतिशत ल्याउँछन्, अनि अब त्यसको अन्तर्राष्ट्रिय मापदण्ड के हो, चाइनाको एउटा मोडेल छ, दिल्लीको एउटा मोडेल छ, दिल्ली नै फरक छ, केरलाको एउटा मोडेल छ, चाहिँ पटनाको अर्को मोडेल छ, एउटै छैन, एउटै देशभित्र त अलिअलि फरक छ भने त्यसमध्ये अन्तर्राष्ट्रिय एभरेज चाहिँ स्ट्यान्डर्ड एजुकेसन भनेको हामीलाई चाहिँ वर्ल्डमा अहिलेको चाहिँ विश्वमा 12 कक्षा पढ्ने चाहिँ विद्यार्थीको यो प्रकृतिको योग्यता हुनुपर्छ भनेर प्रश्नहरूको ब्याङ्किङ गर्ने, त्यसअनुसारको कोर्स तयार पार्ने, त्यसअनुसारको उत्पादन गर्ने र थ्योरी मात्रै बोकाउने संविधान व्यवस्था, थ्योरी बोकाएर पास भएर मात्रै सक्षम भयो भने प्लम्बरको चाहिँ थ्योरी चाहिँ भोग्यो तर बनाउन जानेन भनेदेखि त अर्थी भएन नि, इन्जिनियरिङ चाहिँ भोग्यो तर पिच गर्दाखेरि चाहिँ 3 महिनाको पनि भयो भनेदेखि चाहिँ भएन नि त त्यो त, त्यस कारणले अलिक प्र्याक्टिकल कुरासँग जोड्ने कुरा र शिक्षालाई सिप र उत्पादनसित जोड्ने जनशक्ति उत्पादन गर्ने कुरा संविधानको कुरा हो, पेडागोजी त्यहाँ केन्द्रित हुनुपर्छ र यसलाई शिक्षण सिकाइ भन्नुहुन्छ, शिक्षण सिकाइ स्थापित बनाउनु, यो नै विद्यार्थी केन्द्रित शिक्षा हो। त्यस कारणले हामीले 3 सुधार, भौतिक पूर्वाधारको सुधार, कानुनी सुधार, शिक्षण सिकाइको सुधार, यी 3 प्रकारको चाहिँ सुधार गरियो भने फेरि सम्भव छ, राम्रो बनाएको विद्यालयहरूले गरेको कयौँ प्रयत्नहरू छन्, ती सबै कुराबाट हामीले अनुभव लिएर गऱ्यौँ भनेदेखि
सम्भव छैन। यसमा तपाईँले जति विद्यालयसित सम्बन्धित चाहिँ टिचरका विभिन्न संगठनहरू, त्यसपछि गएर महासङ्घ, विभिन्न प्रकारका संगठनहरू, सरकारवालाहरू सबै जो जहाँ हो उनीहरूको चाहिँ आफ्नो ठाउँ प्रतिबद्ध लाग्ने भने 10 वर्षभित्र पनि नेपालको विद्यालय शिक्षा सुधार हुन सकिन्छ, तुलनात्मक सुधारित पनि गरेको छ। अब अर्को चाहिँ के छ भनेदेखि नेपाल पढ्न लायकै छैन, खत्तमै छ भनेर नेगेटिभ चित्र चाहिँ नगराउनु होइन, आफैले पढाउने आफै छौँ। अनि आफैले चाहिँ अहिलेका 12 कक्षा पढ्ने विद्यार्थीहरू पनि त्योभन्दा तलका विद्यार्थीहरूलाई नेपालको शिक्षा पढ्ने लायक छैन भनेर हामीले भनियो भनेदेखि त कसरी पढ्छ उसले? त्यस कारणले यी 3 प्रकारका चाहिँ हामीले सुधार गरियो भने सम्भव छ। यो ऐनमा, यो ऐनमा चाहिँ एसएससीसँग सम्बन्धित भएर विषय आउनुपर्छ, अलिकति तोडमोड भएको यसलाई देखाइदिउँ नि त यिनीहरूलाई भन्ने हिसाबले आयो भने त्यहाँ प्रभाव हुन्छ। त्यस कारणले तपाईँहरूले जसरी अहिले अलिकति यो विधेयक नआइकन छलफल चलाउनु भएको छ, यो छलफलले एउटा वातावरण पनि बनेको छ, यी कतिपय विषयहरू चाहिँ समेट्ने गरी मूलभूत रूपमा विद्यार्थी केन्द्रित नेपालमा हामीले कमसेकम अबको 7 वर्ष 22 आम चल्दैछ, अब 7-8 वर्षमा नेपालको विद्यार्थी शिक्षा हामी यहाँ पुर्याउँछौँ। त्यसको निम्ति अहिलेका कानुनका प्रक्रियाहरूलाई यसरी फुकाउँ, सहमतिमा फुकाउँ, यो हामी सबैको दायित्व हो, यो देश हाम्रो हो, यो देशको शिक्षा प्रणाली सुधार्ने जिम्मा हाम्रो हो भनेर तपाईँले यो आउने ऐनमा अलिकति छुटेका विषयहरूमा छलफल चलाइदिनु होला। र यो फेरि चाहिँ एक थरीले सपोर्ट गरेर, एक थरीले विरोध गरेर, आफ्नो कुरा नआएकोले गएर चाहिँ आउने नदिने चाहिँ नगरिदिनुहोस्। आउँदै आउँदैन त्यसो होस्। र यो आउने भनेको अहिले नै आएर फाइनल भएर लागू भएर कार्यान्वयन जाने गरी आएको होइन, यो पार्लियामेन्टमा जान्छ, पार्लियामेन्टमा चाहिँ संशोधन प्रस्ताव हामी चलाउनुहुन्छ, पार्लियामेन्टको समितिमा जान्छ, पार्लियामेन्टको समितिमा गम्भीरतापूर्वक छलफल हुन्छ, त्यो छलफलमा पनि धेरै कुराहरू थपगड गर्न सकिन्छ, सरकारवालासित बोलाएर धेरै प्रकारको छलफल गरेर अगाडि बढाउन सकिन्छ। ती विभिन्न चरणहरूमा पनि छलफल हुने भएको हुँदाखेरि अहिले छुटेकै एडजस्ट गर्नुपर्ने कुरा के हुन्? तपाईँहरूले चाहिँ शिक्षा मन्त्रालय मार्फत प्रधानमन्त्रीको ध्यान आकर्षण गराएर चेन्ज गराउनु कल गर्नुहोस्, म सपोर्ट गर्छु, हामी सपोर्ट गर्छौँ। तर उसले पनि विरोध गर्छ, उसले पनि विरोध गर्छ, बेकारमा नगरौँ क्या हो भन्नेतिर गयो भने हुँदैन, त्यसो भए पनि झन् सुधार झन् अर्कोतिर जान्छ। अहिले पनि शिक्षा मन्त्रालयले 8 वटा मै हुँदाखेरि योभन्दा पहिलेका साथीहरू सुधार लिएर कानुनी रूपमा चाहिँ सुधार गर्नुपर्ने कुराहरू मलाई 8 वटा आएँ। अब ऐनै भएन भने ऋषि ऐनै भएन भने अब बाघ बजारमा भने कन्सल्टेन्सी उहाँहरूको पनि पेसा, उहाँहरूको कुरा सुन्दा चाहिँ हामीले त पेसा गरेका छौँ भन्नुहुन्छ। एउटा पनि विश्वविद्यालयले म चाहिँ 12 कक्षा पढेर प्लस भएको विद्यार्थीलाई मैले मेरै देशमा सक्षम नागरिक पठाउँछु भनेर कहीँ खोलाएको छ? बोर्ड राखेर खोलाएँ 14 सेसन कन्सल्टेन्सी नियमन गर्ने केही निकाय छैन। अनि विदेशीबाट लिएका हुन् जो चाहिँ थोरै कुरा जोड्न खोजेको, विदेशीबाट स्वीकृति लिएका कलेजहरूको कोटाको छैन कहीँ पनि, जति पढाएको हुन्छ। अब यहाँ कहाँको कोठा छ, उहाँहरू पनि माग सुन्नुपर्ने हुन्छ, त्यहाँ पनि नियमन गर्नुपर्ने हुन्छ। अनि भइदियो कि भनेदेखि अब यो शिक्षा रोजगार क्षेत्र पनि छन्, यस्ता कतिपय विधिका कारणले त्यहाँ पनि ऐनको आवश्यकता छ, त्यहाँ पनि ऐनको आवश्यकता छ। प्रतिष्ठानले पनि मेडिकल पढाएछ, विश्वविद्यालयले पनि मेडिकल पढाएछ, अनि चिकित्सा शिक्षा आयोगले पनि एक्जाम दिन्छ, मेडिकलसित हात हालेको छ उसले पनि, अनि कुन अथराइज भन्ने कुरा ग्यारेन्टी छैन। त्यसलाई प्रतिष्ठानले के गर्ने, अथवा प्रतिष्ठानले पढाउँछ भने विश्वविद्यालयले पढाउने मेडिकल साइन्स के हेर्ने, विश्वविद्यालयले पढाउने इन्जिनियरिङ के हेर्ने, प्लस टू पढाउने चाहिँ सिटिबिलिटीको कोर्स पढाउँछ, 9-12 सिटिबिलिटी दिन्छ, अनि त्यो कुन मोडेलमा लैजा, यस्ता कैयौँ कुराहरू चाहिँ कानुनी रूपमा चाहिँ व्यवस्था गर्नुपर्नेछ। त्यस कारणले 8 वटा ऐन, त्यो ऐन चाहिँ धेरै पैसा लाग्ने पूर्वाधार बनाउनु पनि होइन, यी सबै कुरालाई नियमन गर्नुको निम्ति मन्त्रालयले त्यहाँ अगाडि बढाएको छ, बाटोमा छ। र यी सबै कुरालाई अब सबै कुरा विभागीय विभाग हो भने त अगाडि बढ्दै भएन, यी सबै कुरालाई कमसेकम कर्मशै हामीले चाहिँ टुङ्गो लगाएर शिक्षा प्रणालीलाई नियमन गर्नुको निम्ति तपाईँहरू चाहिँ शिक्षा क्षेत्रमा काम गर्ने विज्ञहरूको महत्त्वपूर्ण भूमिका रहनेछ, तपाईँहरू सक्रिय हुनुहोला। आफूलाई पनि हेर्नुहोस्, आफूको आडा बसेको चाहिँ अरू शिक्षण संस्था बसेको हो, त्योसित सम्बन्धित व्यक्तिका समस्या पनि हेरिदिनुहोस् अनि छलफल गर, त्यसो गरेपछि ठिक ठाउँमा पुगिन्छ, त्यसो गरेपछि ठिक ठाउँ आफूलाई मात्रै हेरियो, आफ्नो सङ्गठन आफू आफू तपाईँलाई मात्रै हेरियो भनेदेखि अर्कोले राखेको समस्याको सुनाइ हुँदैन। त्यस कारणले त्यो रूपमा गइयो भनेदेखि हामी सोच्न सकिन्छ लामो होस् है, अब यो विधेयक जसरी पनि आउनुपर्छ मलाई सोध्नुहुन्छ, जसरी पनि आउनुपर्छ, संविधान पनि राज्य प्रणाली फेरि सबै चाहिँ फेरिए अनि हामी त्यो पनि ल्याउन नसक्ने यो भनेदेखि के गरी खान्छ? अनि यसमा चाहिँ राजनीतिक दलका सम्पूर्ण घोषणापत्रहरूमा
देश का प्रमुख राजनीतिक दल का घोषणा पत्र में शिक्षा संबंधी लेख्नु भएको छ। त्यो लेखेर प्रचार गर्नु हो कि साँच्चै गर्नु त्यो पनि सोध्नुहोस् तपाईँले। साँच्चै गर्नु हो भनेदेखि त उहाँहरूको प्रतिबद्धता हुनु पऱ्यो नि त। साँच्चै गर्नु हो भनेदेखि त उहाँहरू लेखेको कुरा पनि उहाँहरूसित सल्लाह गरेर शिक्षामा सुधारको कुरामा हामी यहाँ सपोर्ट गर्छौँ भनेर उहाँहरूसित पनि छलफल गरेर एक प्रकारको सहमति गरियो भनेदेखि त्यो विषयलाई टुङ्गाउन सकिन्छ र जसरी पनि ल्याउनुहोस् नल्याएर व्यक्ति त्यहाँ जान्छ र छुटेका विषयलाई एडजस्ट गरेर यो विधेयक पार्लियामेन्टमा पुर्याउँ। आइसकेपछि पनि विभिन्न हिसाबले छलफल हुन्छ, सबै सरकारहरूसित छलफल हुने, त्यसलाई चाहिँ ऊ गर्ने, द्वितीय सभामा चाहिँ ऊ गर्ने भएको हुँदाखेरि भर्खरै डाङडुङ्गै आएर पास भइहाल्दैन यो।